राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने मेयर फोरमको निर्णय। निषेधाज्ञा पनि 15 गतेसम्म कायम गर्न सुझाव। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु। मृतकको संख्या 157 पुग्यो। 743 जनामा संक्रमण। जग्गा निश्चित नहुँदै रेलका नाममा 28 अर्बको टेन्डर। कर्मचारी ठेकेदारको मिलेमतोमा कमिसनको चलखेल। फिनल्यान्डकी प्रधानमन्त्री साना मरिन सोशल डेमोक्रेट पार्टीको अध्यक्षमा निर्विरोध। बनिन दलको नेतृत्व लिने पहिलो महिला। र भारतीय क्रिकेट बोर्डलाई अर्को घाटा। आइपिएलको एसोसिएट सेन्ट्रल प्रायोजनबाट फ्युचर ग्रुपले नाम फिर्ता लियो। अब पूरा समाचार। उपत्यकाका नगरपालिका मेयर फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। फोरमको आज बसेको बैठकले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेकाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने यसअघिको निर्णयलाई भदौ 15 गतेसम्म निरन्तरता दिने निर्णय गरेको हो। यसअघि साउन 26 गतेको बैठकले भदौ 9 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। बैठकले निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिने निर्णय गरेको छ। संक्रमित व्यक्तिको कन्ट्याक्ट ट्रेसिङमा परेका सबैको पीसीआर परीक्षण स्वास्थ्य मन्त्रालय अन्तर्गतको केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङसँगको सहकार्यमा सम्पन्न गर्ने निर्णय समेत भएको छ। जुन बन्दाबन्दीको यो अहिलेको चाहिँ निषेधाज्ञाको स्थिति रहेको छ त्यसलाई पनि 15 गतेसम्म बढाउनको लागि हामीले सम्बन्धित निकाय शिष्टाचारहरूलाई चाहिँ जानकारी गराउने पनि हामीले जानकारी गराउने छौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले उपत्यकाभित्र संक्रमित व्यक्तिको सम्पर्कमा आएका सबैको पीसीआर परीक्षण गर्न आवश्यक रहेको बताउनुभयो। निषेधाज्ञाको अवस्थामा उपत्यका बाहिरबाट कोही पनि नआएकाले संक्रमितको सम्पर्कमा रहेका सबैको परीक्षण गर्दा संक्रमणको अवस्थालाई नियन्त्रणमा लिन सकिने पनि शाक्यको दावी छ। अहिले भएका जति पनि उपत्यकामा छिरिसकेका छन् 100 चाहिँ सबैको गर्न पायौँ भने भोलिको विश्लेषण गर्न सजिलो हुन्छ भने त्यो हामीले योजना बनाएका छौँ। आवश्यक व्यक्तिको हामी गर्छौँ। लुकेर बस्तीको खोजेर हामी सबै कन्ट्याक्ट ट्रेसिङमा परेको क्लोज कन्ट्याक्टमा भएका सबै नै गर्ने गरेको योजना छ। काठमाडौँ उपत्यकामा संक्रमणको दर बढ्दै गएपछि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 4 गतेदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेका छन्। नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 3 जना महिला र 5 जना पुरुष गरी 8 जनाको मृत्यु भएको हो। रूपन्देहीमा 38, 53 र 54 वर्षीय पुरुष र 67 वर्षीय महिला गरी 4 जनाको मृत्यु भएको हो। यस्तै सुनसरीमा 68 वर्षीय पुरुष, मुरङमा 65 वर्षीय पुरुष, पर्सामा 70 वर्षीय महिला र काठमाडौँमा 48 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ। सुनसरीका 1 जना 68 वर्षीय पुरुष, मोरङका 1 जना 65 वर्षीय पुरुष, पर्साकी 70 वर्षीय महिला, काठमाडौँका 48 वर्षीय महिला र यसरी निधन हुनेको संख्या जम्मा 157 पुगेको छ। आज 10,234 पीसीआर परीक्षणमा 743 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 32,668 पुगेको छ। आज थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 224 जना संक्रमित रहेका छन्। आजको पीसीआर 10,234 गरी जम्मा
6,10,469 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 11,275 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 175 जना हुनुहुन्छ। 13,715 देशका विभिन्न अस्पतालमा उपचाररत छन् भने आजसम्म 18,806 जना उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोना रोकथामका लागि जारी निषेधाज्ञाका बावजुद पनि विभिन्न ब्याङ्कहरूले आफ्नो सेवा जारी राखेका छन्। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा ब्याङ्कहरूले काठमाडौँ उपत्यका तथा अन्य जिल्लामा पनि निश्चित शाखाहरू खोली ब्याङ्किङ सेवा दिइरहेका छन्। कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र धराशायी बनेको बेला त्रासका बीच अत्यावश्यक सेवा दिने विभिन्न सङ्घ संस्थाहरूले सेवाग्राहीलाई सेवा दिइरहेका छन्। त्यसमध्ये अति आवश्यक सेवाभित्र पर्ने ब्याङ्कले पनि आफ्नो सेवालाई जारी राखेका छन्। सोमबार हामी काठमाडौँ उपत्यकाभित्र खुलेका केही ब्याङ्कका शाखाहरूमा पुगेर ब्याङ्कहरूले कसरी सेवा दिइरहेका छन् भनेर स्थलगत रिपोर्टिङ गरेका छौँ। महाराजगञ्ज स्थित नबिल ब्याङ्क पुग्दा त्यहाँ सेवाग्राहीहरूको भिडभाड बाक्लै देखिन्थ्यो। कोरोना त्रासकै कारण निषेधाज्ञा र केही सङ्ख्यामा मात्रै ब्याङ्क खुलेको र सुरक्षाका उपाय अपनाए पनि सेवाग्राहीले भौतिक दूरी समेत कायम गरेको देखिएन। यता नक्साल स्थित सानीमा ब्याङ्कले कमभन्दा कम कर्मचारीबाट सेवा दिइरहेको थियो। ब्याङ्कले दूरी कायम गर्दै लाइनमा राख्ने, सेनिटाइजरको प्रयोग गराउने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने लगायतका विषयमा कडाई गरेको थियो। सानीमा ब्याङ्कले पनि कमभन्दा कम कर्मचारीबाट अत्यावश्यक सबै ब्याङ्किङ सेवा दिने प्रयत्न गरेको शाखा प्रबन्धक सङ्गीता राणाले बताउनुभयो। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कको कान्तिपथ स्थित शाखा कार्यालय पुग्दा सीमित शाखाबाट सेवा दिएका कारण सेवाग्राहीको भिडभाड देखिन्थ्यो। निषेधाज्ञाले गर्दाखेरि कस्टमर ब्याङ्कमा आउन सकेको पनि छैनन्। त्यसकारणले भने जस्तो सर्भिस दिन सकेको छैन। तर हामीले हाम्रो भएको स्टाफबाट हामीले जति सक्छ हुन्छ बेस्ट सर्भिस दिन हामीले कोसिस गरिरहेको छौँ। क्यासको ट्रान्जेक्सन, रेमिटेन्स, क्लियरिङ र रिक्वायरमेन्ट अनुसार क्रेडिटको फेसिलिटी पनि दिइरहेछौँ हामीले। त्यसै गरी प्रभु ब्याङ्कले पनि केन्द्रीय कार्यालय अनामनगर तथा अन्य शाखाहरूबाट सेवा दिइरहेको जनाएको छ। साधारण सेयर भर्नेका कारण भिडभाड देखिए पनि अब त्यो हट्ने ब्याङ्कको भनाइ छ। यता कृषि विकास ब्याङ्कले विभिन्न बार अनुसार कर्मचारी खटाएर विभिन्न सेवा दिइरहेको छ। ब्याङ्किङ सेवा अति आवश्यकीय सेवा हो, तर पनि सुरक्षाका उपाय अपनाउन सकिएन भने यसले निम्त्याउने जोखिमको परिकल्पना गर्न सकिन्न। क्यामेरामा विष्णु थापा र साजन थापाका साथ निरज तामाङ, काठमाडौँ। पर्यटन मन्त्री योगेश भट्टराईले विदेशबाट पीसीआर परीक्षण गरी रिपोर्ट नेगेटिभ आउनेहरू होटल क्वारेन्टिनमा बस्नु नपर्ने बताउनु भएको छ। विदेशबाट आउने नागरिकहरूले होटल क्वारेन्टिनमा बस्नुपर्ने सरकारी निर्णयको आलोचना भएसँगै पर्यटन मन्त्री भट्टराईले पीसीआर रिपोर्ट नेगेटिभ हुनेहरू सिधै घर जान पाउने स्पष्ट पार्नु भएको हो। सरकारले विभिन्न देशमा अलपत्र नागरिकहरूलाई उद्धार गरी होटल क्वारेन्टिनमा 7 दिन राख्ने निर्णय गरेको थियो। पीसीआर टेस्ट गरेर आएका मानिसहरूले, यात्रुहरूले नेपाल सरकारले वेबसाइटमा राखेको फर्म भर्नुपर्छ। उहाँहरूको यहाँको ठेगाना स्पष्ट दिनुपर्छ, किनभने भोलि उहाँहरूलाई हामीले चाहिँ ट्रेसिङ गर्नु पर्यो, कन्ट्र्याक्ट ट्रेसिङ गर्नु पर्यो भने उहाँहरूको ठेगाना स्पष्ट हुनुपर्छ। र त्यस्ता व्यक्तिहरू चाहिँ नै नेपाल आएपछि एयरपोर्टबाट पीसीआर टेस्ट गरेको नेगेटिभ रिपोर्ट उहाँहरूले देखाउनु भयो भने त्यो 72 घन्टाभित्रको उहाँहरू 14 दिन आफ्नो घरमा बसेर होम क्वारेन्टाइनमा बस्ने शर्तमा उहाँहरूलाई एयरपोर्टबाट आफ्नो घर जान दिइन्छ। पीसीआर परीक्षण नगरी नेपाल आउने नागरिकहरूले होटल क्वारेन्टिनमा बस्नुपर्ने उहाँको भनाइ छ। अर्को देशबाट आएर क्वारेन्टिनमा बस्दा व्यक्तिले नै खर्च बिहोर्नुपर्ने नियम विश्वका अन्य मुलुकहरूमा समेत रहेको उल्लेख गर्दै उहाँले 11,000मा 7 रात र 8 दिनको होटल क्वारेन्टिनमा बस्न सकिने स्पष्ट पार्नुभयो। जहाँ पीसीआर टेस्टहरू त्यति सहज छैन हैन, त्यस्तो ठाउँबाट पनि नेपालीहरू आउनै पर्छ, किनभने त्यहाँ पनि उहाँहरू अलिकति समस्यामा भइसक्नुभयो। त्यस्तो ठाउँको निम्ति उद्धार फ्लाइटहरू, चार्टर फ्लाइटहरू नै हामी राख्छौँ।
त्यसरी आउने व्यक्तिहरूले यहाँ आएर 1 हप्ता होटल क्वारेन्टाइनमा बस्नुपर्छ। होटलको लिस्टहरू हामीले मन्त्रालयको र विभिन्न निकायको वेबसाइटहरूमा राखेका छौँ। त्यस्तो व्यक्तिहरूले 7 दिन होटलमा बस्दाखेरि त्यो होटलमा लाग्ने खाने बस्ने खर्च सम्बन्धित व्यक्तिले नै बिहोर्नुपर्छ। विदेशमा अलपत्र परेका स्वदेश फर्किन सक्ने कुनै पनि आधार नभएका नागरिकहरूलाई भने सरकारी खर्चमा उद्धार गरिनेछ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको दाबी गर्नुभएको छ। 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार भए मात्रै देउवा पराजित हुने भन्दै उहाँले अरू नेताहरूले आफ्नो दाबीबाट पछि हट्नुपर्ने आशय व्यक्त गर्नुभएको हो। महाधिवेशन नजिकिँदै गर्दा सभापति देउवाले विधान विपरीत क्रियाशील सदस्यता वितरण, विभाग गठन लगायतका काम गरिरहेको भन्दै उहाँले असन्तुष्टि समेत जनाउनु भएको छ। कुनै पनि विभागको गठन हुने बित्तिकै त्यसले काम गर्नु पर्यो। 9 महिनामा के गर्न सक्छ त्यसले? त्यसैले हामीले भन्यौँ यो अहिले विभाग नबनाउनुहोस् भनेर, उहाँले मान्नु भएन, विभाग बनाउनु भयो। हामीले गर्न के सक्छौँ? अरू के हामी के भोक हडताल गर्ने गएर पार्टी अफिसमा त्यो पनि कुरा उठेको छ कि त्यहीँ गएर धरना खस्ने हो कि त्यतातिर पनि त्यो गयो भने झन् सिचुएसन झन् क्रिटिकल भएर जान्छ। सभापति देउवाले पार्टीका विभागहरू गठन गरिरहेको विषयमा इतर पक्षले विरोध जनाउँदा पनि नसुन्ने गरेको उहाँको भनाइ छ। कुरा नसुन्ने सभापतिलाई महाधिवेशनबाट पाखा लगाउनु पर्ने कोइरालाको भनाइ छ। लिएर जान सक्छौँ 6 महिना 1 वर्ष। जस्तो कि यो फागुन 7 गते भएन भने फागुनमा नभए भने चैतमा हुन्छ कि वैशाखमा हुन्छ कि अथवा 1 वर्ष जाने हो कि पछि। त 1 वर्ष गइसकेपछि त चुनाव आइसकेका हुन्छन्, स्थानीय चुनाव। त्यसैले मेरो दृष्टिकोणमा हाम्रो पहिलो टार्गेट हो फागुन 7 गते हुनुपर्छ। नभएको खण्डमा छिटोभन्दा छिटो कहिले गराउन सकिन्छ त्यसले गराउनु। पार्टीमा गुट उपगुट हुनु स्वाभाविक भए पनि गुटकै आधारमा पार्टी सञ्चालन गर्न खोज्नु सभापति देउवाको कमजोरी भएको उहाँको भनाइ छ। आफू सभापतिमा निर्वाचित भएपछि सबैभन्दा पहिले पार्टीलाई एकजुट बनाएर अगाडि बढाउने कोइरालाको दाबी छ। सबै कानुनी प्रक्रिया पूरा गरी साइट क्लियरेन्स गरेपछि मात्रै ठेक्का प्रक्रिया सुरु गर्नु विश्वभरिकै सिद्धान्त हो। तर रेलवे विभागले कमिसनको चक्करमा परेर जग्गा अधिग्रहण लगायतका आधारभूत विषय नटुङ्गिँदै ठेक्का दिएर कमिसनको चलखेल गरेको आरोप लागेको छ। पूर्व पश्चिम रेलमार्गमा पर्ने 106 किलोमिटर ट्र्याक निर्माणका लागि विभागले ठेक्का प्रक्रिया टुङ्ग्याउन लागेपछि विवाद बढेको हो। सार्वजनिक खरिद नियमावलीको नियम 6 को उपनियम 3 ले भन्छ साइट क्लियरेन्स नभई ठेक्का आह्वान गर्न पाइँदैन। नियमावलीको नियम 6 को उपनियम 3 ले सार्वजनिक निकायले निर्माण स्थलको व्यवस्था नभई निर्माण स्थलबाट हटाउनु पर्ने रुख बिरुवा लगायतका संरचना हटाउने सुनिश्चितता नभई मुआब्जा वा क्षतिपूर्ति वितरण गर्नु परेमा सोको लागि बजेटको सुनिश्चितता नगरी तथा प्रचलित कानुन बमोजिम गर्नुपर्ने वातावरणीय अध्ययनको प्रतिवेदन स्वीकृत नगराई बोलपत्र आह्वान गर्नु हुँदैन भन्ने उल्लेख गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसअघि पटक पटक दिएको सुझावमा पनि पूर्वाधार निर्माणको प्रक्रिया पूरा नगरी टेन्डर आह्वान गर्न नहुने सुझाएको थियो। त्यसबाहेक अर्थ मन्त्रालयले चालु आर्थिक वर्षका लागि जारी गरेको बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनमा पनि पहिलो साइट क्लियरेन्सको कुरा गरेको थियो। तर यी तीनै कानुन सुझाव र मार्गनिर्देशन विपरीत रेलवे विभागले असार 14 र 17 गते पूर्व पश्चिम रेलमार्ग अन्तर्गत रेलवे ट्र्याक बेड निर्माण गर्ने भन्दै खोलेको 32 अर्बको ठेक्का अब टुङ्ग्याउने प्रक्रियामा पुगेको छ। 106 किलोमिटर ट्र्याक निर्माणका लागि 54 प्याकेजमा टेन्डर माग गरिएको थियो। अहिले त्यही टेन्डरलाई खोलेर ठेकेदारको जिम्मा दिने तयारी भइरहेको छ। तर कानुनी व्यवस्थाको खिल्ली उडाउँदै टेन्डर खोलिएको 2 महिना हुन लाग्दा पनि साइट क्लियरेन्सको काम भने अझै भएको छैन। ठेक्का दिनका लागि गर्नुपर्ने काम बोट बिरुवा काट्ने, जग्गा अधिग्रहण गर्ने र मुआवजा दिने कामको सुरुवात नै भएको छैन। जबकि सरकारले यस वर्षको नीति तथा कार्यक्रममा अधिग्रहणको काम नसकी कुनै पनि आयोजनामा ठेक्का नलगाउने भनेको थियो। त्यसभन्दा अगाडि पूर्व तयारी नगरी अघि बढाइएका आयोजना निर्माणमा ढिलाइ भएको भन्दै सरकारले
सरकारले यस्तो नीति लिएको थियो। सुनसरी, मोरङ र झापा जिल्लाले जेठको अन्तिम साता अधिग्रहण सम्बन्धी सूचना प्रकाशन गरेका थिए। यद्यपि लकडाउनका कारण एकाध बाहेक अधिकांश प्रभावितले घर जग्गाको दाबी पेश गरेका छैनन्। तर रेल विभागका महानिर्देशक सहित कर्मचारी, ठेकेदार आदिको मिलोमतोमा कमिसन रकम हत्याउनका लागि हतार हतारमा रेलवेको ट्र्याक निर्माणको ठेक्का दिन हतारिएका छन्। रेल विभागले यस आर्थिक वर्षमा पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि 8 अर्ब बजेट पाएको थियो। रेलवे विभागका महानिर्देशक बलराम मिश्र असोज 20 गते अनिवार्य अवकाशमा जाने भएकाले त्यसभन्दा पहिले नै ठेक्का प्रक्रिया टुङ्ग्याएर कमिसन बटुल्ने दौडमा रहेको सरकारवालाको दाबी छ। यद्यपि संसदीय समिति, अर्थ मन्त्रालय लगायतले पनि पूर्वाधार निर्माणको काम पूरा नगरी ठेक्का प्रक्रिया अगाडि नबढाउन ताकेता गरिरहेको छ। कोरोना भाइरस महामारीका कारण नेपालमा आउने रेमिट्यान्स रकममा कमी आएको छ। नेपाल राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्दै रेमिट्यान्स आप्रवाहमा 0.5% कमी आएको जनाएको छ। गत आर्थिक वर्ष 2076-77 मा 8 खर्ब 75 अर्ब 3 करोड रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। अघिल्लो वर्ष रेमिट्यान्स आप्रवाह 16.5% बढेको थियो। अघिल्लो वर्ष 8 खर्ब 79 अर्ब 27 करोड रुपैयाँ रेमिट्यान्स प्राप्त भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 3.3% घटेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 7.8% बढेको थियो। राष्ट्र ब्याङ्कका अनुसार मूल्य वृद्धि भने 6% को लक्ष्यबाट केही बढेर 6.15% मा पुगेको छ। अघिल्लो वर्ष मूल्य वृद्धि दर 4.64% मात्र थियो। गत आर्थिक वर्षमा कुल वस्तु व्यापार घाटा 16.8% कमी आएको छ। देशभरि बाढी र पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण गर्ने सम्बन्धमा सरकार बालाबीच छलफल भएको छ। देशका विभिन्न ठाउँमा बाढी पहिरोले ठूलो जनधनको क्षति भएपछि उच्च जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण गर्ने सम्बन्धमा सरकार बालाबीच छलफल भएको हो। जोखिम रहेका बस्तीहरूलाई पहिचान गरी स्थानान्तरण गर्न कानुनी अडचन भए कानून निर्माण गर्ने विषयमा छलफल भएको पूर्व कानून मन्त्री शेरबहादुर तामाङले बताउनुभयो। छलफलमा प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले जग्गा सट्टा पट्टा गर्ने सम्बन्धमा संसदको आगामी बैठकबाटै कानून निर्माणको प्रक्रिया अगाडि बढाउने बताउनु भएको तामाङले जानकारी दिनुभयो। कृषि र आर्थिक रूपमा बाँच्ने आधार निर्माण गरी बस्ती स्थानान्तरण गर्ने र पुरानो बस्तीलाई वन क्षेत्र घोषणा गरी कानून निर्माण गर्ने सम्बन्धमा छलफल भएको हो। जुन बस्तीहरू अहिले जोखिममा छ ती बस्तीहरू सार्नको लागि चाहिँ कसरी योजना बनाउने भन्ने विषयमा छलफल भएको छ र आज सबभन्दा बढी गहकिलो रूपमा उठेको विषय चाहिँ हामीले जति पनि बस्तीहरू जोखिम बस्तीहरू छन्, बाढी पहिरोको जोखिममा छन्, त्यस्ता बस्तीहरूलाई देशैभरिको पनि आइडेन्टिफाई गर्ने, त्यस्तो आइडेन्टिफाई भएको बस्तीहरूलाई सार्नको लागि चाहिँ कानुनी अडचन जुन छ अहिले जग्गा सट्टापट्टा गर्नको लागि चाहिँ नयाँ कानुनै ल्याउनु पर्ने आवश्यकताको बारेमा आज छलफल भएको छ। सिन्धुपाल्चोक जिल्लामा जोखिममा रहेका बस्तीहरूलाई अल्पकालीन रूपमा सुरक्षित स्थानमा सार्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत काम अघि बढाउने विषयमा पनि छलफल भएको छ। छलफलमा सभामुख अग्निप्रसाद सापकोटा, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री डाक्टर युवराज खतिवडा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त बहादुर नेमवाङ र बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणि पौडेल लगायतको सहभागिता थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको राष्ट्रिय परिसंवाद कार्यक्रम शुरू भएको छ। प्राधिकरणले विगत 5 वर्षदेखि गरेका कामको अनुभवहरू आदान प्रदान गर्न भर्चुअल माध्यमबाट राष्ट्रिय परिसंवाद कार्यक्रम आयोजना गरेको हो। 3 दिनसम्म चल्ने कार्यक्रममा 2072 सालको भूकम्पपछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापना कार्यबाट प्राप्त गरेका अनुभव र सिकाइहरू आदान प्रदान हुनेछ। कार्यक्रमको शुभारम्भ गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले 5 वर्षमा पुनर्निर्माणका अधिकांश कामहरू सम्पन्न गरेको बताउनुभयो। उहाँले पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा प्राप्त भएका सफलता, उपलब्धि एवं कमी कमजोरीहरूबारे परिसंवादमा समीक्षा हुने र साझा धारणा निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। As we all know that the progress on post-earthquake reconstruction in Nepal is moving ahead in a satisfactory pace. Out of total 7,950 households who made participation agreement,
more than 76% of the households, that is more than 600,000 households, have received their third tranche and are in the completion stage. प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको अनुभवबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन आगामी नोभेम्बरमा काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको छ। त्यसको तयारीका लागि भर्चुअल माध्यमबाट परिसंवाद कार्यक्रम आयोजना गरिएको हो। सरकारले चालू आर्थिक वर्षभित्र देशभरका सार्वजनिक सवारी साधन नियमन गर्न ग्लोबल पोजिसनिङ प्रणाली जीपीएस लागू गर्ने भएको छ। त्यसका लागि यातायात व्यवस्था विभागले तयारी पनि थालेको छ। चालू आर्थिक वर्षभित्रै सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाई दुर्घटना न्यूनीकरण गर्न ग्लोबल पोजिसनिङ सिस्टम जीपीएस प्रणाली जडान गरिने भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले चालू आर्थिक वर्षभित्रै सवारी साधनमा जीपीएस जोड्ने लक्ष्यसहित काम अघि बढेको बताउनुभयो। उहाँका अनुसार जीपीएस जडानका लागि सफ्टवेयर निर्माणको जिम्मा नेपाली कम्पनीलाई र हार्डवेयर निर्माणको लागि विदेशी कम्पनीलाई जिम्मा दिइनेछ। जीपीएस जडान गर्न 5 देखि 6,000 रुपैयाँ लाग्नेछ, जुन सवारी धनीले नै बेहोर्नु पर्नेछ। जीपीएस प्रणाली लागू भएपछि कुन रुटमा कति गाडी गुडिरहेका छन्, कुन गाडी कहाँ छ, गाडी कहाँ दुर्घटना भयो जस्ता जानकारी तत्काल पाउन सकिनेछ। त्यस्तै यसले दुर्घटना न्यूनीकरणलाई सघाउ पुर्याउनुका साथै अपराध न्यूनीकरणमा समेत सघाउ पुग्ने यातायात व्यवस्था विभागका निर्देशक गोगन बहादुर हमालले जानकारी दिनुभयो। विश्व बैंकको आर्थिक सहायतामा अघि बढेको यो योजना यात्रुमैत्री हुने विभागको दावी छ। यो प्रणाली लागू भएपछि गाडी कहाँ छ भन्ने कुराको जानकारी यात्रुलाई एप्सको माध्यमबाट प्राप्त हुने हुँदा यात्रुले आफू जाने स्थान र रुट अनुसार टिकट बुक गर्न सक्ने तथा गाडीको अवस्था वा गाडी कहाँ छ भनेर हेर्न सक्नेछन्। जीपीएस ट्र्याकिङका लागि अहिले गाडीको संख्या, सडक रुट र सवारीका प्रकार छुट्याउने कार्य भइरहेको छ। जीपीएस परीक्षण गर्न सुरुमा यातायात विभागले नै केही सवारीमा सफ्टवेयर राखेर परीक्षण गर्ने र सफल भएपछि सबैतिर लागू गर्ने योजना बनाएको छ। रूपा घिमिरे, काठमाडौँ। रासायनिक मलको अभाव र आपूर्ति सम्बन्धी समस्या समाधान गर्न सरकारले अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 जारी गरेको छ। कृषि मन्त्रालयले तयार पारेको निर्देशिकालाई परिमार्जन सहित मन्त्री परिषदले गत साता स्वीकृत गरेको थियो। जारी निर्देशिकामा अनुदानमा दिएको मलको मूल्य, कृषि सामग्री कम्पनी लिमिटेडले तोक्ने मूल्य, वितरक र खुद्रा व्यापारीले लिन पाउने मूल्य समेत निर्धारण गरिएको छ। उपलब्ध मललाई पनि व्यवस्थित ढङ्गले वितरण गर्न नसक्दा कारोबार मूल्य, लागत मूल्य, वितरण मूल्य तोक्ने कुरा र समयमा मल वितरण गर्न नसकिने जस्ता समस्या देखिएको थियो। ती समस्या समाधान गर्ने हिसाबले निर्देशिका ल्याइएको मन्त्रालयले जनाएको छ। त्यस्तै अनुदानको मल कसले पाउने र लाभान्वित व्यक्ति को हुने भन्ने कुरा पनि निर्देशिकामा उल्लेख छ। कोरोना भाइरस कोभिड-19 को कहरकै बीच सुदूरपश्चिमेलीहरूको मुख्य पर्व गौराको दोस्रो दिन आज नानी गौरा मनाइएको छ। व्रतालु महिलाहरूले आज अघिल्लो दिन भिजाइएका बिरुडालाई नजिकका धारा तलाउमा लगेर धुने चलन छ। सुदूरपश्चिमेलीहरूले कोरोना कहरकै बीच महान पर्व गौरा मनाइरहेका छन्। गौरा पर्वको दोस्रो दिन आज नानी गौरा मनाइएको छ। सवा, अपामार्ग लगायतका वनस्पतिहरूको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई पानीका मुहान, धारा तथा तलाउमा लगेर अघिल्लो दिन भिजाएका बिरुडाले गौराको पूजाआजा गर्ने चलन रहिआएको छ। आफ्नो परिवेत्रको लागि गोर बनाउन, दुत्या दिन, निकाउन, तृतीय दिन निकाउन, चौथीका दिन निकाउन, पञ्चमी भिजाउन, खष्टी धुन, सप्तमी दिन गोर ल्याउन, अष्टमी दिन सुन्ज मिलाउन। बिरुडा र फलफुल सहित व्रतालु महिलाहरूले सगुन फाग गाएर गौरा देवीको पूजाआजा गर्ने गर्दछन्। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी प्राप्त गरेको विश्वास गरिन्छ। गौरा र महेश्वरको विवाहको सम्झनाका रूपमा मनाइदै आएको गौरा यस पर्व कोरोनाका कारण प्रभावित भएको छ। कोरोना आयो, अहिले अब कोरोना हुनाले केही नअद्दो पाया। हामीले त बेली तीज बनाउने त कति राम हुने थी, कति रहर हुने थी, के अद्दो पाए नै ईशा डर बिरुडा धोइले हाम्रो हो यो। बिरुडा पञ्चमीका दिन बिरुडा धोएपछि यहाँका महिलाहरूले विशेष प्रकारका गाथाहरू पनि सुनाउने गरेका छन्। क्या
महिलाहरूले धारण गर्ने विशेष प्रकारको धागो गौरा देवीमा समर्पण गरेर गौराको मुख्य दिन दुर्गाष्टमी अर्थात् अठ्यावलीका दिन धारण गर्ने चलन छ। तागाधारी पुरुषहरूले जनै धारण गरे जस्तै सुदूरपश्चिमका महिलाहरूले गौराको समयमा दुब धागो धारण गर्ने गर्दछन्। हामी यति बेला अमरगढी नगरपालिकामा छौँ, जहाँ कोरोनाका कहरबीच गौरा पर्वको आज दोस्रो दिन बिरुवा धोएर मनाइँदैछ, जुनलाई बिरुवा पञ्चमी पनि भन्ने गरिन्छ। बिरुवा पञ्चमीका दिन यहाँका महिलाहरूले व्रत बसेर बिरुवालाई नजिकैको नाउलामा लगेर धुने चलन रहिआएको छ। आफ्नो संस्कृतिलाई बचाउन यहाँका महिलाहरूलाई कोरोनाले पनि छेक्न सकेको छैन। जनता टेलिभिजनका लागि ललित बोहरा, डडेलधुरा। लमजुङको सुन्दर बजारमा सुगन्धित तेल प्रशोधनका लागि सञ्चालनमा ल्याइएको आदे प्रशोधन केन्द्र कच्चा पदार्थ अभावका कारण सङ्कटमा परेको छ। हलेदोबाट तेल निकाल्ने गरी स्थापना भएको उद्योग पर्याप्त मात्रामा हलेदो नपाउँदा सङ्कटमा परेको हो। 2 वर्ष अगाडि लमजुङको सुन्दर बजार नगरपालिकामा हलेदोको तेल निकाल्ने उद्योग स्थापना भयो। हलेदोलाई बाष्पीकरण विधिबाट ताप दिई तेल उत्पादन गर्ने गरी उद्योग स्थापना भए पनि पर्याप्त मात्रामा हलेदो नपाउँदा उद्योग सञ्चालन हुन सकेको छैन। उद्योगका लागि पानी र दाउरा पर्याप्त भए पनि मुख्य कच्चा पदार्थ हलेदो नै नपाएपछि वर्षमा मुस्किलले 1 वा 2 पटक मात्रै उद्योग सञ्चालन हुने गरेको छ। कच्चा पदार्थ नहुनको कारणले यो वर्ष चाहिँ जम्मा 3-4 पटक मात्र चल्यो। हलेदो नआउनको कारणले नै त यो फ्याक्ट्री यसरी बन्द भइरहेको छ। अहिले जीविकोपार्जन, उद्यमशीलता, विकास लगायतका क्षेत्रमा काम गर्दै आएको च्वाइस नेपाल नामक गैर सरकारी संस्थाको सहयोगमा 2075 सालमा उद्योग स्थापना भएको हो। बाँझो जमिनको उपयोग गरी रोजगारी र आय आर्जनको अवसर सृजना गर्ने लक्ष्यसहित उद्योगको स्थापना गरिए पनि कच्चा पदार्थ अभाव भएपछि अपेक्षित उपलब्धि गर्न नसकिएको उद्योग सञ्चालकहरूको भनाइ छ। अब कच्चा सामग्री नभएपछि यो हलेदोबाट नै तेल उत्पादन गर्ने भाव हुनाले हलेदो नभएपछि त फ्याक्ट्री चल्ने कुरा भएन। करिब 70 लाख रुपैयाँ लगानी रहेको उद्योगमा वासिङ मेसिन, बोइलर मेसिन, डिस्टिलरी मेसिन, कटिङ मेसिनहरू प्रयोग गरी हलेदोबाट तेल उत्पादन गरिन्छ। हलेदोबाट तेल उत्पादन गर्ने सो उद्योग सम्भवतः नेपालकै पहिलो उद्योग भएको पनि सञ्चालकको दाबी छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। सोमबारदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले काठमाडौँ उपत्यकामा एक दिनमा 50 जना कर्मचारी मात्र परिचालन गर्न पाउने भएका छन्। आइतबार अन्य दिनभन्दा राजधानीमा बढी नै भिडभाड देखिएपछि कर्मचारी सङ्ख्या निर्धारण गरिएको हो। नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्कर्स सङ्घबीच भएको छलफलमा एक दिनमा एक ब्याङ्कले 50 जनाभन्दा बढी कर्मचारी परिचालन गर्न नपाउने सहमति बनेको ब्याङ्कर्स सङ्घका अध्यक्ष भुवन दाहालले बताउनुभयो। उपत्यका बाहिर भने स्थानीय प्रशासनसँगको सहकारीमा ब्याङ्क शाखा खोल्ने सहमति भएको उहाँले बताउनुभयो। स्थानीय प्रशासनको सहमति अनुसार पोखरामा एक ब्याङ्कको एक शाखा मात्र सञ्चालनमा आउनेछन्। ब्याङ्करहरूले सबै किसिमका सुविधा दिन मुख्य कार्यालय भने खोल्नै पर्ने बाध्यता रहेको र कम कर्मचारीद्वारा अधिकतम शाखा खोल्ने सहमति भएको अध्यक्ष दाहालले जानकारी दिनुभयो। उपत्यका बन्द भए पनि अनिवार्य केन्द्रीय कार्यालय खोल्नुपर्ने उहाँले बताउनुभयो। हरेक दिन कुन कुन कर्मचारी काममा जाने हुन् त्यसको लिस्ट ब्याङ्कहरूले प्रहरी र राष्ट्र ब्याङ्कलाई पठाउनुपर्ने सहमति भएको छ। अबदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशी मुद्रा कारोबार गर्न शाखा अनुसार लाइसेन्स लिनु नपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विदेशी विनिमय कारोबार इजाजत तथा निरीक्षण विनिमयावली 2077 लागू गर्दै ब्याङ्क तथा वित्तीय संस्थाले एकमुष्ट रूपमा प्राप्त गरेको इजाजत पत्रको आधारमा आफ्ना शाखाहरूबाट विदेशी विनिमय कारोबार गर्न सक्ने उल्लेख गरेको छ। यसअघि ब्याङ्क तथा वित्तीय संस्थाले शाखा नै पछि विदेशी मुद्राको कारोबार गर्न लाइसेन्स लिनु पर्दथ्यो। त्यस्तै वर्षै पछि नवीकरण पनि गर्नुपर्दथ्यो। नयाँ विनियमावली अनुसार अबदेखि वाणिज्य ब्याङ्कहरूले एकमुष्ट 5 लाख तिरेर लाइसेन्स लिन पाउने भएका छन्। विकास ब्याङ्कहरूले 1 लाख र प्रादेशिक स्तरका विकास ब्याङ्क र सबै स्तरका वित्त कम्पनीहरूले एकमुष्ट 20,000 रुपियाँ बुझाउनु पर्नेछ। विनियमावली अनुसार
नेपालभित्र क्यासिनो सञ्चालन गर्नेहरूले विदेशी मुद्रा कारोबार गर्नका लागि पनि लाइसेन्स लिनुपर्ने भएको छ। सोमबार सुन चाँदीको मूल्य घटेको छ। बजारमा सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको हो भने चाँदी तोलामा 25 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबारका लागि छापावाला सुनको मूल्य तोलाको 97,900 रुपियाँ तोकिएको छ। आइतबार भने छापावाला सुन प्रति तोला 98,400 कायम रहेको थियो। यस्तै तेजाबी सुन प्रति तोला 97,400 कायम भएको छ। चाँदी प्रति तोला 1,320 कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य घटेर प्रति औँस $1,932 हाराहारीमा कारोबार भइरहेको छ। कोरोना महामारीसँगै निषेधाज्ञा आदेश जारीका बीच शेयर बजार परिसूचक सकारात्मक देखिएको छ। सोमबार बजार 21.26 अङ्क अर्थात् 1.51% बढेर 1431.60 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.59 अङ्कले बढेको छ। बजारमा व्यापारिक समूह बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार देखिएको छ। बजारमा 182 कम्पनीका 49,24,289 किता सेयर 2 अर्ब 29 करोड रुपियाँमा कारोबार भए। अब खेलकुद समाचार। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईलाई इन्डियन प्रिमियर लिग आइपिएल प्रायोजन सम्बन्धमा अर्को नोक्सानी भएको छ। आइपिएलको एसोसिएट सेन्ट्रल प्रायोजनबाट फ्युचर ग्रुपले नाम फिर्ता लिएपछि बीसीसीआईलाई समस्या परेको हो। हाल बीसीसीआई आइपिएल प्रायोजनसँग सम्बन्धित एकपछि अर्को समस्यामा परिरहेका बेला फ्युचर ग्रुपले पनि प्रायोजन सम्झौताबाट हात झिकेको हो। पछिल्लो 5 वर्ष फ्युचर ग्रुप आइपिएलको एसोसिएट प्रायोजक थियो, तर यस वर्ष उसले लिगसँगको सम्झौता समाप्त गर्ने निर्णय गरेको छ। भारत र चीन बीचको राजनीतिक विवादका कारण मुख्य प्रायोजक रहेको चिनिया मोबाइल निर्माता कम्पनी भिभोले आफ्नो सम्झौता रद्द गरिसकेको छ। भिभोको बहिर्गमनपछि बीसीसीआईले भिभोभन्दा आधा रकममा ड्रिम 11सँग मुख्य प्रायोजन सम्झौता गर्नु परेको छ। 13औं संस्करणको आइपिएल सेप्टेम्बर 19 देखि युएईमा हुँदैछ। फ्रेन्च मिडफिल्डर पाउल पोग्बा अन्ततः यो सिजन प्रिमियर लिग क्लब म्यानचेस्टर युनाइटेडमै रहने भएका छन्। युनाइटेडले सिजन 2020-21मा पोग्बालाई क्लबबाटै खेलाउने निधो गर्दै स्थानान्तरणको प्रक्रिया रोकेको छ। विदेशी समाचार माध्यमका अनुसार शनिबारपछि युनाइटेडका प्रशिक्षक ओले गुनर र क्लबका केही पदाधिकारीको मनस्थिति परिवर्तन भएको छ। यसअघि युनाइटेडले पोग्बाको स्थानान्तरणका लागि विभिन्न ठूला क्लबसँग प्रस्ताव गरिरहेको चर्चा चलेको थियो। पोग्बाका लागि इटालियन सिरी ए च्याम्पियन्स युभेन्टस लगायत केही क्लब इच्छुक थिए। फ्रेन्च स्टार पोग्बाका एजेन्ट मिनोए रोयललाई उद्धृत गर्दै विदेशी समाचार माध्यमले उल्लेख गरे अनुसार पोग्बासँग चाँडै नै युनाइटेडले सम्झौता नवीकरण गर्नेछ। पोग्बाको युनाइटेडसँगको सम्झौता अर्को सिजनको अन्त्यसम्म रहेको छ। 27 वर्षीय पोग्बा सन् 2016मा करिब 90 मिलियन पाउन्डमा युभेन्टसबाट युनाइटेड आएका थिए। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदली भई केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। राति पनि केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ भने बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
उपत्यका नगरपालिका मेयर फोरमले स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। यसअघि साउन 26 गतेको बैठकले भदौ 9 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। बैठकले निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिएको छ। नेपालमा कोरोना भाइरसबाट थप 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 3 जना महिला र 5 पुरुष गरी 8 जनाको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 157 पुगेको छ। आज थप 743 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 32,668 पुगेको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवालाई सभापतिमा पराजित गर्न सक्ने व्यक्ति आफू मात्रै भएको दावी गर्नुभएको छ। 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार भए मात्रै देउवा पराजित हुने भन्दै उहाँले अन्य नेताहरूले आफ्नो दावीबाट पछि हट्नुपर्ने आशय पनि व्यक्त गर्नुभएको हो। फिनल्यान्डकी 34 वर्षीय प्रधानमन्त्री साना मरिन सोशल डेमोक्रेट पार्टीको अध्यक्षमा चयन हुनुभएको छ। फिनल्यान्डको इतिहासमा यति कम उमेरमा सत्तारूढ दलको नेतृत्व लिने उहाँ पहिलो महिला हो। फिनल्यान्डको सबैभन्दा ठूलो दल सोशल डेमोक्रेट पार्टीको अधिवेशनले मरिनलाई पार्टी अध्यक्षमा निर्विरोध चयन गरेको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईलाई इन्डियन प्रिमियर लिग आईपीएल प्रयोजन सम्बन्धमा अर्को नोक्सानी भएको छ। आईपीएलको एसोसिएट सेन्ट्रल प्रयोजनबाट फ्युचर ग्रुपले नाम फिर्ता लिएपछि बीसीसीआई समस्यामा परेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।